वीरगन्जमा यो राष्ट्रिय आविष्कार केन्द्रका विषयमा धेरै सन्दर्भहरू उठिरहेका थिए। त्यो आविष्कार केन्द्रले नयाँ के आविष्कार गर्यो त्यो अध्ययन गरौँ भन्नका लागि हामी दिनुहुन्छ। हामीले यो कृषि औजार कारखानाभित्र राष्ट्रिय आविष्कार केन्द्रले उत्पादन गरेका 15-18 मिसिनरी चिजहरू जो कृषिसँग सम्बन्धित छन् त्यो विषयमा हामीले अध्ययन गऱ्यौँ। त्यही अवलोकनका लागि आएका थियौँ। त्यति मात्र हामी मन्त्रालयमा फर्किएर जान्छौँ। यहाँको अवस्था हामीले अध्ययन गऱ्यौँ, मन्त्रालयमा बसेर छलफल गर्छौँ र सरकारसँग पनि बसेर हामीले यहाँको वास्तविकता बताउँछौँ। अहिले हामीले झन्डै 18-20 किसिमका औजारहरूको चाहिँ नमुना बनाएका छौँ। त्यो नमुना बनाएर टेस्टिङ गरेर परीक्षण भएर सफल भएका छौँ। अब त्यो अहिलेसम्मको चाहिँ प्रगति भनेको त्यो हो। पहिलो काम चाहिँ रिपेयर गर्ने थियो, अधिकांश मसिनहरू रिपेयर भयो। रिपेयर भइसकेपछि दोस्रो काम चाहिँ अब के औजारहरू बनाउने भनेर नमुना बनाएर परीक्षणहरू गरियो। धेरै पटक परीक्षणहरू गरेर सफल भएकाहरू कोही सफल हुन बाँकीहरू पनि छन्, त्यसको पनि हामी हजुरहरूलाई देखाउँछौँ। र अब हाम्रो टार्गेट के छ भने अब 5-6 महिनाभित्रमा चाहिँ के अरे प्रोडक्सन नै सुरु गर्ने। अहिले प्रोडक्सन सुरु गर्नको लागि एउटा समस्या केले रोकेको छ त भन्दाखेरि यहाँ चाहिँ 500 केभीएको के अरे ट्रान्सफर्मर राखेको, विद्युत प्राधिकरणले त्यो ट्रान्सफर्मरलाई पुरा गर्नलाई अझै पनि समय लगायो है। त्यो 500 अहिले चाहिँ जुन लाइन छ त्यो चाहिँ अस्थायी लाइन हो, अस्थायी लाइन त्यसले पुग्दैन। र 500 केभीको नयाँ लाइन चाहिँ जोडेर अनि त्यसलाई चाहिँ बल्ल प्रोडक्सनको लागि पुग्ने बिजुली हुन्छ र त्यसपछि चाहिँ प्रोडक्सनमा जान्छ। र अहिले चाहिँ हामीले गरेको चाहिँ के हो त भन्दाखेरि सानो औजारहरू, हामी ठुलो औजार बनाउनेमा हात चाहिँ हाल्दैन। त्यो एकैचोटि चाहिँ ठुलो दुर्घटना खोज्यो भने हुँदैन भन्ने सिद्धान्त छ। अनि सानोबाट सुरु गर्ने कदम चाल्ने भनेको कस्तो भने पहिला भनौँ बामे सर्दै भने, अहिलेको अवस्था भनेको बामे सर्दै गरेको अवस्था हो र यसलाई चाहिँ अब दुर्घटने बनाउनलाई अहिले 2-4 वर्ष लाग्ला त्यो अवस्थामा छौँ। र अहिले हामीले गरेको भनेको चाहिँ साना किसानहरूलाई चाहिने र नेपालको यो पहाडी भेगहरूलाई यो डाँडाकाँडा पाखातिर चाहिने किसानहरूलाई पनि उपयोग हुने भन्ने किसिमको त्यसलाई टार्गेट गरेर चाहिँ औजारहरू को डिजाइन डेभलपमेन्ट टेस्टिङहरू चाहिँ भइरहेको छ। त्यो अहिले हजुरहरूलाई देखाउँला। त्यो चाहिँ पहिला यो प्रेजेन्टेसन हेरौँ अनि त्यसपछि के अरे यहाँ यो कारखाना मेसिन सेक्सनहरू सबै हेरौँ। र अब मन्त्रीज्यूलाई र अरू हाम्रो सबैलाई भन्ने एउटा दिने जानकारी के हो भने राष्ट्रिय आविष्कार केन्द्रले अहिलेसम्म करिब 2 करोड रुपियाँ जति खर्च गरिसकेको छ। अब 20 करोड जतिको जिम्मा लिन्छौँ हामीले होइन, राष्ट्रिय आविष्कारको तर्फबाट 20 करोड जति चाहिँ जिम्मै भयो क्या, ठेक्का लिए जस्तो भयो त्यो 20 करोड। अब सरकारको तर्फबाट के कसरी के आइडिया ल्याउने, कति थप्ने, के गर्ने भन्ने किसिमको नीति निर्देशनदेखि सहयोग के गर्न सकिन्छ त्यो गरिदिनुहुनुको लागि एउटा अनुरोध चाहिँ गर्छु। अब तपाईँहरूले त्यो अहिले हुँदैन मलाई थाहा छ, त्यो भनेको बेलामा तुरुन्तै हुँदैन। तपाईँहरूले त्यस्तो किसिमको प्रोसेसहरू चालेर के कसरी हुन्छ, 20 करोड रुपियाँ चाहिँ आउँछ त्यो किताब बेचेर आएको पैसाले 20 करोडको पैसा चाहिँ आइहाल्छ। अहिले पनि 5-6 करोड रुपियाँ त अहिले पनि भइसकेको छ। मैले किताब बेच्दै हिँडेको 3 वटा प्रदेश सकियो, चितौँसम्म आएको छु, बागमती छोएको छु, गएको पछाडि त्यसैले यो चाहिँ हेर्नुहोस् एकदम त्यहाँ चाहिँ भ्याकुम के थियो, मैले मन्त्रीजीलाई निवेदन गर्न बनाउनेलाई अब हामीले कच्चा बजार ल्याउनु पऱ्यो। कच्चा बजार ल्याउँदा